आदरणीय दर्शकवृन्द, म फेरि आज यहाँहरू सामु उपस्थित भएकी छु। एउटा कहिलेकाहीँ कतै छुटेका पाहनाहरूलाई फेरि आँखाहरूले यसो नजर लगाउँदाखेरि देखेका हुन्छन्। कहिलेकाहीँ बिर्सेका कुराहरू भन्छन्, सम्झनाका पलहरू, अनि भाखा अनौठा लाग्छन्, अनि नौला नौला लाग्छन् हरेक पल हरेक क्षणहरू। त्यसै गरी आज पनि म फरक पानामा हाम्रो एउटा मिडियामा नाम कमाएर पनि मिडियामा त्यति चर्चामा नआउने, उहाँ आफै स्वयं मिडियाकर्मी हुनुहुन्छ र साँच्चै भन्नुपर्दा नेपाली चलचित्र मात्र नभएर हाम्रो अहिलेको लोकगीत सङ्गीत कार्यक्रममा उहाँले नाम कमाउनु भएको थियो कि लोकगीत लोकभाका कस्तो हुन्छ भनेर नेपाल टेलिभिजनबाट प्रस्तुत गर्नुभएको थियो। उहाँ हुनुहुन्छ एउटा युवा निर्देशक जसले झोला जस्तो फिल्मलाई निर्देशन गर्नुभयो र पनि उहाँ नेपाली क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा एउटा हाइट बनाएर पनि आजसम्म मिडियामा हाई फाई गरेर कहिले पनि प्रस्तुत हुनुभएको छैन। यसो भन्दै गर्दा फेरि लक्ष्मी गिरीले उसित काम गरेको भएर उसलाई धेरै चढाइ बढाइ भन्नु होला, तर होइन, ऊ युवा कस्तो खालको भन्ने कुरा अब यहाँहरूबाट, उहाँकै मुखबाट यहाँहरूले सुन्नुहुनेछ। हस्त म प्रस्तुत गर्छु यादव भट्टराई, जसले चाहिँ लोक भाका भने कस्तो हुन्छ, लोकगीत भनेको के हो भनेर फेरि म यहाँहरूलाई पुनः दोहोऱ्याउँछु। उहाँले गाउन सक्नुहुन्छ सक्नुहुन्न त्यो चाहिँ मलाई थाहा छैन, तर उहाँले राम्रो गरी नेपाल टेलिभिजनलाई असाध्यै लोकप्रिय बनाउन त्यो पनि एउटा ठुलो कार्यक्रम थियो। हस्त धन्यवाद। अब यति भन्दै म उहाँलाई प्रस्तुत गर्छु। चलचित्र निर्देशक यादव भट्टराई, सती प्रथामाथि बनेको झोलाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा कमाउनुभएका निर्देशक, उहाँले बुढो पुस्ताका मान्छेहरूले नेपाली फिल्मलाई व्यवस्था गरिरहेका बेला क्रान्ति नै गर्नुभयो। क्रान्ति यस अर्थमा कि उहाँले बनाएको चलचित्र झोला हेर्न 80 वर्ष पार गरेका हजुरआमाहरू पनि हलमा पुग्नुभयो लौरो टेक्दै। के युवा युवती, के वृद्ध वृद्ध, सबैलाई नेपाली चलचित्र हेर्न हलसम्म लैजान उहाँले बनाएको झोला सफल रह्यो। झोला प्रदर्शनको समय यस्ता धेरै दर्शक भेटिए जसले कहिले नेपाली फिल्म हेरेका थिएनन्, तर उनीहरूले झोला हेरे। झोलापछि उहाँले तराईको जनजीवनलाई समेटेर भोर चलचित्र निर्देशन गर्नुभयो, तर झोलाको सफलतालाई भने भोरले पछ्याउन सकेन। ओस्कार अवार्डमा समेत नेपालका तर्फबाट सहभागी भएको झोला कसरी निर्माण भयो, अब उहाँको यात्रा कसरी अगाडि बढ्दैछ, चलचित्र निर्देशक यादव कुमार भट्टराईका फरक पानाहरू पल्टाउँ। अब फरक पानामा यादव भट्टराई सर, नमस्कार। नमस्कार दिदी, मलाई तपाईँले यत्रो ठुलो अवसर दिनुभयो, यति धेरै कुराहरू हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु भयो, त्यति धेरै त होइन, तैपनि म एउटा कलाको, सङ्गीतको, संस्कृतिको एउटा चाहिँ राम्रो दर्शक श्रोता र त्यसको चाहिँ शुभेच्छुकसम्म रहेको छु दिदी। ठिकै छ, तपाईँले जे गरिरहनु भएको छ कमसेकम यो क्षेत्रबाट पलायन त हुनुभएको छैन, र तपाईँले साँच्चीकै भन्नुपर्दा प्रेम पिण्ड पछिको मैले थाहा पाएको चाहिँ एउटा साहित्यिक कृतिमा फिल्म बनाउँदा कति गाह्रो हुन्छन् र त्यसलाई तपाईँले यस्तो सहज रूपमा, यस्तो सरल रूपमा सबैले बुझ्ने गरी झोला बनाउनु भयो। तपाईँ जस्तै अरूले पनि त्यसरी बनाइदिएको भए सायद, मलाई लाग्छ सबै साहित्यकारहरूको कथाहरूले, फिल्महरूले उचाइ लिने थियो, तर जे होस् यहाँले त्यति गर्नुभइकन देश विदेश पनि घुम्न पाउनुभयो। यो फिल्म लिएर तपाईँ कुन कुन देशमा घुम्नुभयो? म श्रीलङ्कामा पहिलोचोटि गएँ, मैले मेरो पहिलो विदेश यात्रा भनौँ, भारतलाई हामीले विदेश भन्दैनौँ। श्रीलङ्कामा जाँदाखेरि नै पहिलो यात्रा मैले श्रीलङ्का गरेँ, श्रीलङ्काको कोलम्बोमा 2013 भएको 2014 भएको सार्क फिल्म फेस्टिभलमा सहभागी हुन पाएँ र अत्यन्त ठुलो उपलब्धि, नेपाली चलचित्रको लागि एउटा अत्यन्त ठुलो उपलब्धि त्यहाँबाट हासिल गर्न सफल भएको थियौँ। चलचित्र झोला मार्फत नायिका गरिमा पन्तले सर्वोत्कृष्ट नायिकाको अवार्ड जित्नुभएको थियो। त्यसपछि त्यो एउटा ठुलो उपलब्धि भयो, मेरो पहिलो विदेश यात्रा नै चलचित्र झोलाको मार्फतबाट भएको पहिलो यात्रा नै अत्यन्त उपलब्धिमूलक रह्यो, जसले नेपाली चलचित्रलाई विश्व बजारमा एउटा दह्रो किसिमको उपस्थिति गर्न सक्छ चलचित्रले भन्ने खालको विश्वास दिलाउने वातावरण बन्यो। त्यसपछि
म 2014 मै युरोप का 11 वटा कंट्री मा गए जसमा जहाँ मैले चलचित्र झोला लिएर त्यहाँ विभिन्न त्यहाँका 11 वटा देशका विभिन्न शहरहरुमा नेपाली समुदाय बीच हामीले चलचित्र झोलालाई प्रदर्शन गर्यौं झन्डै 56 दिनको यात्रामा हामीले 11 वटा कंट्रीमा चलचित्र झोलालाई प्रदर्शन गरेका थियौं र त्यसले त्यहाँ नेपाली कम्युनिटी मात्र नभएर त्यहाँ विदेशी त्यहाँका लोकल विदेशी दर्शकहरुलाई को पनि मन जित्न सफल भएको थियो यसर्थ झोलाले मलाई एउटा एक किसिमको चाहिँ उत्साह प्रदान गर्यो र त्यो मात्रै नभएर नेपाली चलचित्रलाई नि एउटा किसिमको चाहिँ हेर्ने दृष्टिकोण नै परिवर्तन बनाउने गरी चाहिँ चलचित्र झोलाले चाहिँ त्यो उपलब्धि गर्यो जसमा दिदीको जुन साथ र सहयोग चलचित्र झोला निर्माण गर्दा दर्शकहरुलाई थाहा छ दिदी एउटा मेन प्रोटागनिस्टको रूपमा चलचित्र झोलामा हुनुहुन्थ्यो र उहाँले एउटा कलाकारको रूपमा मात्रै नभएर एउटा गार्जेनको रूपमा हामीलाई जुन किसिमको चाहिँ संरक्षण गरेर जुन साथ सहयोग गरेर चाहिँ चलचित्र निर्माणको लागि योगदान दिनुभयो त्यो अहिले म सम्झिरहेको छु दिदीसँग यहाँ अगाडि कुरा बस्न लाग्दा मलाई त्यो कुराले भावुक पनि बनाएको छ किनभने हामी साँच्चै भनेर पहिलो फिल्म थियो म एउटा चाहिँ चलचित्रको बारेमा त्यत्रो ठुलो धेरै काम गरेको पनि थिइनँ तर तपाईँहरू जस्तो अनुभवी त दिदीहरू हुँदाखेरि जुन किसिमको गार्जेनसिप बन्यो र त्यसले गर्दाखेरि चलचित्र झोलालाई चाहिँ एउटा उत्कृष्ट बनाउन एउटा कलाकारको रूपमा नमात्र नभएर एउटा गार्जेनको रूपमा पनि तपाईँले भूमिका निर्वाह गर्नुभएको त्यो क्षणलाई अहिले म एकदम भावुक भएर सम्झिरहेको छु दिदी धन्यवाद तपाईँले यसो भन्दै गर्दाखेरि अहिले हामी पत्रकार र अतिथिको रूपमा छौँ तपाईँले त्यही पनि सम्झिनु भएछ धन्यवाद तर तपाईँ एउटा यस्तो युवा हो जसभित्र अटाई नअटाई धेरै प्रतिभाहरू छन् त्यो प्रतिभाहरू पस्किने ठाउँ नपाएर हो कि तपाईँ अलिकति चुलबुले भएर हो कि किन तपाईँभित्रका यत्र प्रतिभाहरू नेपाल सरकारले ग्राप गर्न नसकेको हो कि यसमा अलिकति मलाई दुविधा छ के होला होइन यो मैले के देखिरहेको छ भने हजुर अब प्रतिभा भन्दा पनि हामीले वास्तवमा मैले के गर्छु भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो राज्य वास्तवमा त्यसपछिको कुरो मात्रै हो हुनसक्छ मैले आफूले नै त्यो कुरालाई व्यवस्थित गर्न नसकेको हुनसक्छ कतिपय कुराहरू ममा ती कुराहरू कमजोरी हुनसक्छन् तर के भनेदेखि म जे सोच्छु जसरी सोचेर जसरी एक्सप्रेस गर्न खोज्छु जे कुरालाई जसरी व्यक्त गर्न खोज्छु ती कुराहरू गर्न अत्यन्त कठिन छन् जस्तो म पहिला जस्तो मैले पहिला टेलिभिजनमा भाका भन्ने कार्यक्रम चलाएँ कार्यक्रम भाका चलाउन जाँदाखेरि त्यतिखेर तत्कालीन टेलिभिजनको महाप्रबन्धक हुनुहुन्थ्यो दुर्गानाथ शर्मा उहाँलाई मैले लोकगीतको कार्यक्रम चलाउँछु भन्दाखेरि यादव अब हेर अब जोखिमपूर्ण काम हो अब लोकगीतको कार्यक्रम चलाउनु त्यति सजिलो छैन र व्यावसायिक रूपमा पनि त्यो घाटा हुन्छ तैँले चलचित्र सम्बन्धी कार्यक्रम चला न किनभने चलचित्रसँगै त जोडिएको मान्छे भएको हुनाले म किन चलचित्र पत्रकारिता गर्थेँ भन्नुभयो तर मलाई आफूलाई सधैँ के लाग्थ्यो भनेदेखि चलचित्र सम्बन्धी धेरै कार्यक्रम आएको हुनाले हाम्रो एउटा मौलिक किसिमका लोकगीतको कार्यक्रम आयो भने त्यसको अर्थ रहन्छ दर्शकले त्यसलाई स्वीकार्नुहुन्छ र चलचित्र त्यो लोकगीत र लोक संस्कृतिको क्षेत्रमा नै अर्थपूर्ण भूमिका हुन्छ भन्ने मलाई लागेको थियो र उहाँलाई भने मलाई कार्यक्रम समय दिनुहोस् समय म किन्छु र कार्यक्रम चलाउँछु म मेरो लागि त चुनौती हो म यो कुरो चाहिँ गर्छु भने म धेरै समय पछाडि मैले उहाँसँग महिनौ दिनसम्म धाएपछि कार्यक्रम पाएँ मैले र कार्यक्रम वास्तवमा एउटा कार्यक्रम भाका भनेको लोकगीत कस्तो हुनुपर्छ लोकगीत कस्तो हुनुपर्छ र कार्यक्रम कस्तो हुनुपर्छ र त्यो लोकगीत पनि एउटा चाहिँ वास्तवमा दर्शकहरूले मन पराउँछन् भन्ने खालको चाहिँ पहिलो इम्प्रेसन दिन चाहिँ हामी हाम्रो मेरो कार्यक्रम भाका सफल भएको थियो त्यो एउटा च्यालेन्जिङ थियो त्यसपछि बिचमा मलाई आफूलाई चाहिँ के लाग्थ्यो भनेदेखि समाजमा जे भइरहेछ त्योभन्दा फरक किसिमको काम गर्नुपर्छ भन्ने सधैँ मान्यता रह्यो र झोला पनि त्यही किसिमको च्यालेन्जिङ रह्यो होइन र मलाई लाग्छ म त्यस्तो धेरै प्रतिभावान मान्छे होइन एकदम इमान्दार रूपमा कुरा गर्नुपर्छ तर के लाग्छ भने म एउटा अत्यन्त संवेदनशील मान्छे हुँ जे कार्य गर्नुपर्छ भन्ने मलाई फिल हुन्छ र त्यो जे कुरो आवश्यकता छ भन्ने फिल हुन्छ त्यसप्रति समर्पित भएर इमान्दार रूपमा कार्य गर्ने मान्छे मात्रै हुँ दिदी होइन अनि अब यो प्रतिभा भन्ने कुरो वास्तवमा त्यसपछि पनि मैले अब झोला बनाएँ झोला पछाडि मान्छे किन साइलेन्स भयो धेरै कुरो अपेक्षा एक्सपेक्टेसन असाध्यै धेरै आइयो वास्तवमा त्यहाँ त्यो झोला मात्रै सफल थियो क्या म व्यक्ति सफल थिइनँ त्यो हुँदैन पनि होइन टिमै सफल हुनुपर्छ र एउटा तपाईँको सहायक पनि हुनुपर्छ जस्तो गीतको लागि सङ्गीतकार रचनाकार र म्युजिसियन जुन सङ्गीत गायक र रचनाकार तिनवटा मिल्यो भने न हिट हुन्छ त्यस्तै त्यो पनि तिन थरी नै मिलेको थियो किनभने हाम्रो तपाईँले त्यो नेपालीलाई तपाईँ र हामी जाँदाखेरि एक ठाउँमा इन्डियन प्रोग्राममा सोधेको थियो नि यो किन झोला फिल्म 100 वर्ष अगाडिको त्यही
भाखामा नगरे भन्दाखेरि तपाईँ जवाफ दिनलाई त्यति बेला हडबडिएर अलमल्ली रहनु भएको थियो. मैले जवाफ दिएँ, सय वर्ष अगाडिको यदि त्यो शब्द राखिन्थ्यो र त्यही लयमा हामीले बोलिन्थ्यो भनेदेखि यो फिल्म यसरी चल्दैन थियो बाबु. त्यसैले तपाईँले सोधेको क्वेसनलाई धेरै धेरै धन्यवाद. अहिले तपाईँले बुझ्नुभयो कति आनन्द लाग्यो. हामीले जसरी रोयौँ तपाईँ यहाँ फिल्म हेरेर रुँदै हुनुहुन्छ पनि भन्ने मौका पाइयो. सबै निर्देशकहरूले अलिकति गहिरिएर अध्ययन गरेर मात्रै फिल्ममा हात हाल्दा राम्रो हुँदो रहेछ भन्ने कुरा मैले यादव खरेल सर जस्तो विशिष्ट व्यक्तित्व, त्यसपछि तपाईँ एउटा यादव सरको अगाडि फुच्चे मान्छेले पनि त्यो गरेर देखाउनु भयो. यसमा मलाई गौरव लाग्छ र साँच्चीकै भन्नुपर्दा निर्देशकहरूले पनि गौरव गर्न पर्ने कुरा हो यो र मनन गर्नुपर्ने कुरा हो. तर हाम्रो नेपाली समाजमा हतपति अर्काको रिस मात्रै गर्ने प्रोत्साहन नगर्ने वातावरण हो कि, त्यसैले तपाईँ मिडियामा मैले देखिनँ. त्यही भएर आज मैले तपाईँलाई यो फरक पानामा फरक विषय लिएर तपाईँलाई उपस्थित गराएँ. तपाईँ काठमाडौँमा आउँदाखेरि एउटा भाग्य अजमाउन आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो र कति क्लासमा पढ्दै हुनुहुन्थ्यो? म एकदमै पहिलेदेखि कलासँग जोडिएको मान्छे थिएँ. हजुर, म हामी गाउँमा नाटक गर्थ्यौँ. हजुर, उदय सुब्बा भन्ने निर्देशक हुनुहुन्छ, उहाँसँगै मिलेर हामीले नाटक गर्थ्यौँ. त्यो गरिरहँदा के मनस्थिति बन्यो भने वास्तवमा झापामा अहिले जस्तो गतिविधि कला गतिविधिहरू कम थियो र काठमाडौँ नै जानुपर्छ भन्ने कुरो भएर 2047 सालमा म काठमाडौँ आएँ. काठमाडौँ आएपछि काठमाडौँ त्यति सजिलो सहर थिएन. त्यतिखेर त्यो आउने बित्तिकै पहिलो त्यो फिल भयो. अब हामी जस्तो बाहिरबाट आएको, मेरो दाजु यहाँ बस्नुहुन्थ्यो, शरद कुमार भट्टराई दाजु बस्नुहुन्थ्यो, र मेरो अर्को एकजना तुलसी गिरी भावुक भन्नुहुन्छ जो अहिले पत्रकार पनि हुनुहुन्छ, उहाँहरूसँग म बस्न थालेँ. तर त्यो सन्दर्भमा त्यतिखेर आएपछि म सबभन्दा ठुलो कुरो काठमाडौँको इन्भाइरोमेन्टमा एडजस्ट हुन गाह्रो हो. गाउँको एउटा सामान्य युवा म त्यतिखेर आइए पढ्दै थिएँ, मेची क्याम्पसमै पढ्थेँ. मैले ट्रान्सफर पनि गरिनँ, मेची क्याम्पसमै गएर एक्जाम दिन्थेँ. पढ्न चाहिँ मैले मिन भवन क्याम्पसमा पढ्थेँ मैले आइए चाहिँ. हजुर, र त्यो बेलामा तुलसी दाईसँगको एउटा सङ्गतले चाहिँ रेडियो नाटकहरू केही नाटकहरू गरेँ मैले त्यतिखेर. मैले अचानक त्यो ठुलो सरप्राइज इन्ट्री पाएँ. तर त्यो प्रवेश गर्नु नै ठुलो कुरो थिएन, त्यो असाध्य किन निरन्तरता बहुत सङ्घर्षपूर्ण हुँदो रहेछ. प्रवेश त चान्स त कतै छ त पाइहालिन्छ, तर त्यसलाई निरन्तरता दिन गाह्रो थियो. र त्यतिखेर कलाको अवसरहरू अत्यन्त कम थिए. र त्यसपछि एउटा मन मन्दिर भन्ने भिडियो फिल्ममा हामीले काम गऱ्यौँ. त्यो चाहिँ तुलसी दाई, जगन भूषाल भन्ने हुनुहुन्थ्यो, भिडियो फिल्म थियो. हामीले मदन दास श्रेष्ठ, माया प्रधान लगायतका कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर नजिक भएर चाहिँ काम गर्ने अवसर पाइयो. त्यो फिल्म त्यति धेरै सफल त हुन सकेन, तर त्यसले एउटा कलामा मतलब चलचित्रप्रतिको एउटा बेसिक नलेजप्रति मलाई समर्पित एउटा प्रवेश गर्नलाई अर्थात् त्यो सम्बन्धी केही चेतनाहरू हाल्न र केही उत्साह गर्यो. तर त्यो सँगसँगै म आफूमा मैले के बुझेँ भनेदेखि कलासँग त्यति कठिन छ भन्ने कुरा हुँदै, किनभने जीवको उपार्जनदेखि लिएर हरेक कुरामा चाहिँ कठिन थियो. त्यो पैसा त्यतिखेर प्राप्त पनि अहिले पनि यद्यपि विद्यमान छ. र मैले पत्रकारिता गरेँ, मैले पत्रकारिताको सुरुवात गरेँ, किनभने जसको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने म कलाकारसँग पनि मेरो सम्पर्क बन्न सक्छ अनि जीविकोपार्जनको लागि मेरो त्यो एउटा बाटो हुन्छ भनेर मैले वास्तवमा पत्रकारिता गर्न थालेँ. त्यतिखेरका साप्ताहिक पत्रिका हुँदै मैले राजनीतिकदेखि लिएर ब्युरोक्राट्सदेखि लिएर कला साहित्य सम्बन्धी सबैमा कलम चलाउँथेँ, किनभने मसँग असाध्यै धेरै ऊर्जा थियो र त्यो ऊर्जाको कारणले गर्दा म सबै किसिमका उसमा चाहिँ कलम चलाउँथेँ, विशेष गरी त्यो साप्ताहिक पत्रिकामा. र त्यो त्यही सन्दर्भ सँगसँगै जोडिँदाखेरि जोडिँदै गएर मैले 6 वर्ष जति निरन्तर रूपमा पत्रकारिता गरेँ. त्यही सन्दर्भमा सबै कलाकारहरूसँग जस्तो दिजुसँग पनि त्यही पिरियडमै मेरो चिन्जान हुन पुग्यो, होइन, देशका सबै कलाकारहरू. तपाईँले मलाई युनुसको भन्ने पत्रिका मासिक थियो, ओस्कार मासिक, ओस्कार भन्ने मासिक चाहिँ हामीले त्यो पछि हो आफै प्रकाशन गरेका थियौँ, होइन. अब त्यो तर त्यो पत्रकारितासँग जोडिँदै जाँदाखेरि चाहिँ के भने अब व्यक्तिगत जीवन चाहिँ सङ्घर्षमय नै रह्यो, आर्थिक रूपमा हामी व्यक्तिगत चाहिँ सङ्घर्ष रह्यो, किन पत्रकारिता पनि त्यस्तो राम्रो आम्दानी हुँदैन थियो, कठिन थियो, होइन. तर पनि अब आफूले इन्जोय गरिन्थ्यो र तर पनि ध्याउन चाहिँ के थियो भने चलचित्र नै हो, कला नै हो भन्ने मेरो चाहिँ आफ्नो समर्पण भाव चाहिँ त्यतैतिर थियो. त्यो सन्दर्भ रहँदा 56-57 सालसम्म पत्रकारिता गरियो, 51 सालदेखि, होइन, 47 सालदेखि 51 सालसम्म चाहिँ. तपाईँले गर्दाखेरिको पत्रकारिता र अहिलेको पत्रकारितामा तपाईँले के भेट्नुहुन्छ? होइन, अब प्रविधिले गर्दाखेरि अहिले पत्रकारिता धेरै नै सजिलो भयो,
तर त्यतिखेर बढी मेहनत गरिन्थ्यो अहिलेको पत्रकारितामा कम स्तरीयता तपाईहरुले गर्दाखेरि स्तरीयता थियो र धेरै तल नीच भएर त्यति गरिएको थाहा छैन अब अहिले अहिले त अब अहिले त अब हुन त पत्रकारिताको एउटा डाइमेन्सन नै चेन्ज भएको छ मैले आफूले हेर्दाखेरि तर त्यतिखेर मेहनत हुन्थ्यो मेहनत हुन्थ्यो असाध्यै धेरै मेहनत मेहनत र स्तरीयता कसरी बढाउने भन्ने तिर थियो आज गरे अहिलेको अहिले रिटर्न खोज्ने टाइपले तपाईहरु गर्नुहुन्थ्यो त्यो त्यो गम्भीर खालको हुन्थ्यो अहिले मैले यसो हेर्दा अहिले चाहिँ अब त्यो अलिकति हल्का भएको छ किनभने त प्रविधि पनि हल्का किसिमको भइसक्यो अहिले त हरेक मान्छे पत्रकार जस्तो अवस्थामा पुगिसके किनभने सोसियल मिडिया र इन्टरनेटको कारणले गर्दाखेरि त हरेक मान्छेको हातमा चाहिँ सूचना प्रवाह गर्ने शक्ति छ त्यो हुन पनि पर्छ हैन त्यो राम्रो पनि हो तर कसरी प्रस्तुति दिने भन्ने कुरा त्यो चाहिँ अब पत्रकारले स्वयं पत्रकार भन्ने मान्छेले चाहिँ त्यो प्रति जिम्मेवार भएर गर्नुपर्छ त्यो एकदमै आफूमा चुनौतीपूर्ण किन यस्तो जब यस्तो खालको स्थिति बन्छ जब अवसरहरू धेरै सजिलो बन्छ तब चाहिँ झन् चुनौतीपूर्ण अवस्था बन्छ र देशलाई पनि कता लाने भन्ने कुरा आफूले पनि अलिकति देशप्रति सजग भएर गर्नुपर्ने रहेछ कि एकदमै एकदम त्यो त किनभने मिडिया भएर मिडिया कर्मी हुने चाहिँ त्यो त संवेदनशीलता भनेको त त्यो देशप्रति एकातिरको झुकाव मात्रै नराखेर एउटा भन्नु न हुनसक्छ तपाईँ कतैको राजनीतिको झुकाप होला म कतैको होला अरू कतैका होलान् तर हामीले प्रस्तुत दिँदाखेरि सूचना र प्रविधिको हिसाबले गर्दाखेरि हामीले न्युट्रल भएर दिनुपर्ने हो कि त्यो त एकदमै त्यो त तटस्थता चाहियो सूचनाले त्यो कुरो खोज्छ अब त्यो कुरामा अलिकति समस्या भइरहेछ पार्सियालिटी देखिरहेछ तर पनि अब यो केही छैन विकासको क्रममा छ होइन अहिले हामीले प्रविधिमा वात्तै विकास गरेका छौँ र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने चेतनाको विकास पनि अब बिस्तारै हुँदै जान्छ पाठ पढाउँदै जान्छ अनि त्यसपछि वास्तवमा टेलिभिजनमा म जोडिन पुगेँ 57-58 सालमा म साङ्गेला च्यानल डिटिभीमा जोडिन पुगेँ त्यतिखेर चाहिँ मदन दास श्रेष्ठ दाईले चाहिँ मलाई त्यहाँ जोड्नुभयो र मेरो अडियो भिडियोको यात्रा चाहिँ वास्तवमा साङ्गेला च्यानल डिटिभीबाट सुरु भएको निर शाहज्यूले चाहिँ मलाई वास्तवमा त्यहाँ एउटा महत्त्वपूर्ण न्युज शाखाको चाहिँ प्रमुख बनाएर मलाई राख्नु किन मेरो एउटा पत्रकारिताको ब्याकग्राउन्ड भएको हुनाले त्यो गरिसके पछाडि मैले त्यहाँ मैले गनेर 1 वर्ष 17 दिन काम गरेको छु मैले त्यहाँ निरसाज्यू कहाँ गने मैले किनभने म साउन्डबाट सुरु गरेको थिएँ अनि साउन्डमा 1 वर्ष भयो अनि साउन्ड 17 गते मैले त्यहाँबाट छोडेको थिएँ मैले त्यहाँ अब तपाईँ के गर्दै हुनुहुन्छ त अहिले अब गर्ने अब यसो भयो अलिकति यो कुरालाई जोडौँ अनि त्यसपछि मैले त्यो टेलिभिजनमा जब त्यो काम गरिसकेपछि पछाडि अनि अडियो भिडियोमा म आफू जम्प भएँ अडियो भिडियो भइसकेपछि मैले 1 वर्ष 17 दिन काम गरिसके पछाडि के भने टेलिभिजनको मलाई केही आइडिया भयो अनि त्यसपछि मैले भाका भन्ने कार्यक्रम सुरु गरेँ भाका मैले 60 हप्ता चलाएँ 60 हप्ता चलाइसकेपछि पछाडि अब त्यो प्राविधिक कारण इकोनोमिक कारणले गर्दा टेलिभिजनमा कार्यक्रम समय चलाउन मलाई गाह्रो भयो र मैले छोडिसकेपछि तर पनि लोकगीतका म्युजिक भिडियोहरू बनाइराखेको थिएँ बनाउँदै जाँदाखेरि म त्यो कल्चरली रिसर्चको कामहरू गर्दै थिएँ गर्दै जाँदाखेरि मैले झोला कथा पढ्न पुगेँ झोला कथा पढेपछि ममा त्यो एक किसिमको चाहिँ भूत सवार भयो क्योंकि यो चलचित्र निर्माण हुनुपर्छ अनि मैले 7 वर्षको समय लगाएर चाहिँ मतलब त्यो कथा मैले पढेर कृष्ण धारावासी दाजुको कथा पढेपछि उहाँसँग एग्रिमेन्ट गरेर लिएको 7 वर्ष पछाडि मैले झोला बनाएँ झोला बनाइसकेपछि दिदीहरू हामी सबै मिलेर एउटा सफलता प्राप्तको झोलाको बारेमा त धेरै कुराहरू पनि आइसकेका छन् त्यसपछि चलचित्र भोर बनाइयो भित्री कुरा त आएको छैन झोलाभित्रहरू अब ती कथाहरू कुनै सन्दर्भमा अरू उसमा पनि जोडिएला तर अब तपाईँको कार्यक्रममा यो समयको गर्नुपर्छ र मैले चलचित्र हामीले चलचित्र भोर बनायौँ चलचित्र भोर चाहिँ दाइजोमाथि थियो र त्यो त्यति व्यावसायिक रूपमा सफल हुन सकेन विषयवस्तु राम्रो तर केही कमजोरी मेरा पनि रह्यो होलान् होइन जस्तो एउटा चलचित्रको लेखनको कमजोरी भयो भन्ने मलाई आफूलाई लागेको छ तर चलचित्र एउटा राम्रो किसिमको म्यासेज बोकेको दाइजोमाथिको तराई मधेसको चलचित्र बन्यो त्यसपछि हामीले त्यसैलाई प्रदर्शन गर्दै रहेका थियौँ र अचानक कोरोना सुरु भयो कोरोना सुरु भइसकेपछि पछाडि चाहिँ अहिले मैले आफूले चाहिँ व्यक्तिगत रूपमा अलिकति अध्ययनलाई समय दिएँ र केही विषयवस्तुमाथि चलचित्र निर्माण गर्नुपर्छ भन्ने गरेर चाहिँ चलचित्रका विषयवस्तुहरू तय गरेको छु अब अहिले त्यो यो कुरो फाइनल भइस नसकेको हुनाले त्यो कुराहरू ल्याउन आवश्यक छ यहाँले भोरको कुरा गर्नुभयो साँच्चीकै भन्दा पर्दा मैले पनि भोर हेरेँ तपाईँले त्यत्तिकै मेहनत गर्नुभयो तर मलाई कता कति के खट्क्यो भन्दाखेरि जहिले पनि डाइरेक्टर व्यक्तिगत रूपमा त्यसरी राम्ररी काम गरिरहँदा सहायक पनि अझै राम्रो
त्यो निर्देशकले जति बुझेको छ त्यतिकै अध्ययनशील हुनुपर्दो रहेछ भन्ने झोला र भोरलाई मैले कम्पेयर गरी हेरेँ. यहाँ चल्नु नचल्नुसित भन्दा पनि प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरालाई हुँदो रहेछ. तपाईँको भोर असाध्यै राम्रो थियो साँच्चीकै भन्नुपर्दा. अब फेरि त्यो चलाउनु भयो भने मलाई लाग्छ राम्रोसित चल्छ, किनभने फिल्महरू पुरानो हुँदैन. त्यो फिल्म पुरानो हुँदैन रहेछ भन्ने कुरा मैले त्यो भोर हेरेपछि. अब यादव भाइले अहिले होइन, अब दुई तिन वर्षपछि यो चलाउनु भयो भने यसको सान्दर्भिकता अझ बढी हुन्छ भन्ने लाग्यो. तर एउटा कुरा तपाईँले भने जस्तो कमजोरी मेरो रह्यो कि भन्दाखेरि हो, कहिलेकाहीँ कमजोरी हुँदो रहेछ. झोलालाई दौडानलाई तपाईँले त्यो नजिकको छेउमा सानो त्यो हाम्रो त्यो कानमा छेड्ने त्यो काँडाको पानीको युज गरेको अनि त्यो घर भत्किँदाखेरि बालुवामा तानेको यस्ता मसिना कुराहरू पनि त्यो प्लस पोइन्ट हुँदो रहेछ फिल्मलाई भनेपछि. त्यसमा चाहिँ भएका साना साना कुराहरूलाई हामीले समेट्न सकेनौँ, डायलग र त्यो कलाकारिताको पक्षलाई मात्रै समेट्यौँ. त्यसले गर्दा तपाईँलाई हेर्ने अर्को सहायक भूमिकामा भाइहरूले त्यति तपाईँ जत्तिकै लगनशील भएनन् कि भन्दाखेरि यो मैले दोष लगाएको होइन. फिल्म क्षेत्रलाई चाहिँदो रहेछ, दुवैजना उत्तिकै चाहिँदो रहेछ जस्तो. अवश्य अवश्य त्यो कुरामा त्यो कमजोरी रहेको रहेको हुनसक्छ, तर अहिले पनि चल्छ त्यो फिल्म है, असाध्यै राम्रो फिल्म छ. त्यो त यसो छ, इन्डियामा पनि त्यही कथा छ, किनभने त्यत्रो त्यत्रो अरब जनसङ्ख्या भएको ठाउँमा यो प्रब्लम छँदैछ नि. भनेपछि झोला पनि हाम्रो इन्डियाकै लखनऊको कता कताको त्यो कथाहरू हो भने नेपालमा त्यसले असर पारिराखेको थियो, भइराखेको थियो. र तपाईँले भोर गरेको पनि त्यत्तिकै थियो र त्यहाँका कलाकारहरू पनि त्यत्तिकै पर्फेक्ट राम्रो थियो. तिनीहरूलाई प्रेजेन्ट कसरी गर्ने भन्ने कुरामा मात्रै अलिकति कमजोरी रहेको हो कि भन्ने यो मेरो चाहिँ अहिले आएर तपाईँलाई भेटेर एनालाइज मात्रै गरे हो. एकदम. तर पनि अब त्यो विषयवस्तुको सान्दर्भिकता र अहिलेको अब तपाईँको त्यो अहिले पनि सोसाइटीमा तपाईँ दाइजोको कारणले गर्दाखेरि चाहिँ हाम्रा चेलीहरूमाथि चाहिँ विभत्स किसिमका चाहिँ हिंसाहरू भइरहेका छन् र त्यो सान्दर्भिक छ र त्यो त्यतिकै सान्दर्भिक छ. हामीले त्यसलाई चाहिँ गाउँ गाउँमा लगेर प्रदर्शन पनि गरि पनि रहेछौँ. कोरोनाको कारणले रोकेका हौँ र अब कोरोना लगभग एक किसिमको निकास निस्केपछि फेरि हामी गाउँमा त्यसलाई एउटा अभियानको रूपमा चलाउँछौँ. त्यो छ राम्रो, तपाईँलाई यसको लागि बधाई छ र तपाईँ यसै गर्दै जानुहोस्, यस्तै नयाँ नयाँ खोजहरू गर्नुहोस् तपाईँ. मैले अवश्य पनि मैले अहिले पछिल्लोचोटि पनि मैले अहिले जे काम गरिरहेको छु दुई तिनवटा सब्जेक्ट छन् त्यो पनि वास्तवमा महिलाकै हिंसामाथि हुने विषयवस्तुमाथि नै छन् चलचित्र. किन मेरो आफ्नो अध्ययन चाहिँ के देखियो भने दिदी है, म आफू पुरुष भए पनि मलाई जन्म दिने आमा हुनुहुन्छ र हाम्रो समाजमा सबभन्दा ठुलो कुरो के देख्यो भने हामीले आफ्नो आमालाई सम्मान गर्न सकेका छैनौँ. हाम्रो आफ्नो आमालाई सम्मान गर्न नसक्दाखेरिको अवस्थामा आमालाई जसले सम्मान गर्न सक्दैन त्यो कदापि पनि सुखी हुन सक्दैन. मेरो अझ गम्भीर विश्लेषण त के छ भने दिदी हेर्नुहोस्, यो देश पछाडि पर्नुको मूल कारण भनेको चाहिँ हाम्रा आमाहरू दिदीबहिनीहरूमाथि जुन किसिमको तेस्रो दर्जाको व्यवहार गरिन्छ त्यो पुरुषभन्दा फरक हो भन्ने किसिमले अर्थात् त्यो तल हो भन्ने किसिमले चाहिँ जुन व्यवहार गरिन्छ त्यो राज्यको पोलिसी मेकिङमा होस्, राज्यको व्यवहारमा होस्, अर्थात् तपाईँ घर परिवारभित्र होस् अथवा समाजमा होस् राजनीतिमा होस् जहाँसुकै हेर्नुहोस् महिलालाई चाहिँ पुरुषभन्दा तल्लो दर्जा हो भनेर जुन व्यवहार गरिन्छ जुन सोच छ त्यो एकदम प्रत्यक्ष सोच छ. जुन कानुनमा व्यवहारमा हरेक ठाउँमा जे किसिमको चाहिँ सोच छ त्यो सबभन्दा खतरनाक कारण हो जसको कारणले गर्दा हामी पछाडि परेका छौँ. उसलाई खुवाउने पियाउने माया गर्ने सफा सुग्घर गर्ने होइन र उसलाई एउटा चाहिँ एउटा सक्षम बनाउने मान्छे भनेको आमा हो नि. तर त्यही आमामाथि हामी अत्याचार गर्छौँ हिंसा गर्छौँ जब आफूभन्दा पुरुष भएको कारणले आफूभन्दा तल्लो दर्जा हो भन्ने सोध्छौँ भने त्यो मान्छे कसरी सुखी हुनसक्छ, त्यो समाज कसरी सम्पन्न हुनसक्छ, त्यो देश कसरी चाहिँ समृद्ध हुनसक्छ. तपाईँले यसो भन्दै गर्दा म तपाईँलाई एउटा रिक्वेस्ट पनि गर्छु उसमा, किनभने तपाईँले यता खोज कार्यक्रमहरू खोज विषयहरू चलचित्रको लागि गरिरहनु भएको छ भने कहिलेकाहीँ फुर्सदमा तपाईँको हात कलम चल्दैछ नि त्यसैले सानो टुक्रा कहिलेकाहीँ न्युजहरूमा यस्तो पनि हालिदिनुहोस् न. त्यसले गर्दाखेरि तपाईँको महानता अझ बढ्छ किनकि तपाईँ पहिलाको पत्रकार हो र कस्तो स्तरीयता प्रस्तुत गर्छ भन्ने कुरा पनि देखिन्छ नि. होइन अवश्य पनि मैले कलम चलाउँछु भन्ने सोचेको, तर सबभन्दा ठुलो कुरो के हो भनेदेखि मैले आफूलाई मेरो चाहिँ एकदम इमान्दार रूपमा भन्छु दिदी, म कलम समाउन चलाउन कुनै पनि विषयमा त्यो खोजिरहँदाखेरि मान्छेको लेखाइ र व्यवहारमा जुन किसिमको डिफ्रेन्सेस छ त्यो
डिफरेन्सेसले चाहिँ मलाई बाध दिन्छ किनभने मान्छेमा त्यसैको कारणले गर्दा कति राम्रा राम्रा कुराहरू लेखिराखेका हुन्छन् मान्छेहरूले तर त्यसको प्रभाव कम परिरहेछ किनभने मान्छे त्यो कुरामाथि प्रश्न चिन्ह लाउँछ त्यो सबभन्दा ठुलो समस्या भनेको छ र मैले अहिले पछिल्लो अवस्थामा मैले आफूले सोचिरहेको कुरो मैले आफू एउटा शुद्धिकरणको एउटा प्रक्रियामा पुग्नुपर्छ होइन मैले एउटा बुझाइको एउटा अवस्थामा पुग्नै पर्छ यो अहिले दिदीलाई मैले जे कुरो भनेको छु यो मेरो थोरै बुझाइ मात्रै हो यो बुझाइको प्रक्रिया म अहिले पनि जान्छु किनभने मैले आफूले पनि एक अवस्थामा मैले कसैलाई केही कुरो लेखिरहँदा त्यो कुराप्रति चाहिँ म सबभन्दा बढी व्यावहारिक रूपमा आफू इमान्दार भएर चाहिँ उभिन छैन मैले त्यो कुरो चाहिँ बोली र व्यवहार उसै हुन सक्छ कि सक्दैन त्यो कुरो छ त्यो हुनाले म आफू त्यो कुरामा परीक्षामा छु म त्यो कुराको शुद्धिकरणको एउटा प्रक्रियामा छु किनभने सबै मान्छेमा त्यो कमजोरीहरू रहन्छ किनभने समाजका हामी यही प्रोडक्ट हौँ यही समाजका हौँ समाजमा साँच्चै भन्नुहुन्छ भनेदेखि इमान्दार रूपमा भन्दाखेरि बढी बोले जस्तो हुँदैन नकारात्मकता एकदमै ठुलो धेरै हाबी छ तपाईँले केही कुरो राम्रो समाचार आयो केही कुरो आयो भने पनि त्यसप्रति नकारात्मकता के छ भनेर हामी खोज्न थाल्छौँ यहाँनिर तपाईँले यसो भनिरहँदा अहिले सकारात्मक सोच राख्नुपर्छ भन्ने व्यक्तित्वहरूले नै आफू कति सकारात्मक सोच राखेका छन् र तिनीहरूले कति व्यवहारमा उतारेका छन् त्यो व्यवहारमा उतार्ने व्यक्तित्वहरूलाई आज उनीहरूले कतिको सम्मान गर्न सकेका छन् यो कुरा कहीँ लागू भएको छ यो सबभन्दा डिफिकल्ट कुरो त्यस कारण के भने यो नै कन्ट्रास्ट रहेको छ त्यस कारण म धेरै लेख्न खोज्छु म विषयवस्तु धेरै विषयवस्तुमा लेख्न खोज्छु इस्युहरू धेरै छन् मलाई जस्तो कृष्ण धरावासी दाजु अरू धेरैले चाहिँ मलाई लेख भन्नुहुन्छ किनभने विषयवस्तुप्रति मेरो संवेदनशीलता उहाँहरूले देख्नु भएको छ व्यक्तिगत रूपमा भेट हुँदा र म जब कलम चलाउन बस्छु तर मलाई फिल लेख्दिनँ होइन म वर्षमा दुई तिनवटा आर्टिकलहरू लेखिरहेको छु मलाई भर्खर पनि एकजना मेरो पत्रकार साथीले चाहिँ गणेश बस्नेत भन्ने साथीले लेख भन्दै हुन्थ्यो प्रेरित गर्दै हुन्थ्यो म सम्भवतः लेख्छु तर के भने मैले एउटा स्पष्टताको अवस्था चाहिँ म आफू पनि पुग्नुपर्छ भन्ने कुरो मेरो हो र अब चाँडै नै म कन्टिन्यू निरन्तर रूपमा लेख्छु होला दिदी मैले त्यो एकदम किन सोचिरहेको छु भने लेख्नुपर्छ मान्छेले जे सोचे पनि होइन मान्छेमा एकजना मान्छेमा मात्रै परिवर्तन आयो भनेदेखि पनि त्यसले ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरो मेरो विश्वास हो र मेरो कन्सर्न भनेको चाहिँ फेरि पनि आमा दिदी बहिनीहरूको समस्यासँगै जोडिएका विषयवस्तुमा चाहिँ म केन्द्रित रहने रहेछ र मेरो नै त्यो नै मेरो सबभन्दा रुचिको विषय रहेछ म त्यसैको लागि चाहिँ म यो धरतीमा छु कि भन्ने पनि घरिघरि पत्रकारिताले एकजनालाई मात्रै होइन एकचोटि लेख्दाखेरि कमसेकम 10 चाहिँ पक्कै बुझ्छन् नत्र भने किन हामी राजनीतिका यो उथलपुथलहरू हामीले हेर्दाखेरि पत्रकारिता अथवा जुनसुकैमा पनि मिडियाले नै बढी हाबी भइरहेको देख्छौँ नि र हामीले सोच्ने शक्तिलाई मिडियाले यसरी कभर गर्छ त्यसैले गर्दाखेरि लेख्नुभयो सकारात्मक कुराहरू लेख्नुभयो भने कमसेकम 10 मान्छे त अलिकति सकारात्मक हुँदै जान सक्छन् किनभने त्यो विश्लेषण गर्ने शक्तिलाई तपाईँले भने जस्तो पहिला आफैमा बोध नभइकन हावामा गरेर एउटाको पछि लागेर अथवा अर्कोको पछि लागेर अथवा पैसाको पछि लागेर गर्नुहुन्छ भने ती कुरा त सफल पनि हुँदैन र तपाईँ वास्तवमा 2 हावा भन्नुहुन्छ 4 दिन ए त्यो मलाई पत्रकार ए त्यो यस्तो भन्ने हुन्छ यी चिजहरू हुन्छन् नै तर पनि कहिलेकाहीँ तपाईँले लेखेका कुराले धेरै मान्छेलाई प्रभाव पार्छ भन्ने कुरा त पत्रकारिता नै हो त्यसैले तपाईँले समाजलाई सजग बनाउनको लागि पत्रकारिता गर्नै पर्छ तर तपाईँ ठिक छ फिल्मलाई पनि तपाईँले समय दिनुहोस् किन अनुसन्धानमा लाग्नु भएको छ भने तर हप्तामा एकचोटि भए पनि तपाईँको लेखहरू आओस् क्या किनभने म अहिले हरेक पत्रिकाहरू हेर्छु कि खालि बुढाहरूका कुरा आउँछन् बुढाहरू आफै हुँदा ती बुढा पत्रकारहरूले कसलाई चाहिँ बाटो मोड्दियो त राजनीतिमा किन तिनीहरूले पहिलाका मलाई अहिले के लाग्छ भने पत्रिका हेऱ्यो अनि 15 अगाडिको किताब हेरेर अहिलेको उहाँहरूको लेखमा यी तपाईँले पहिला यस्तो लेख्नु भएको थियो र भन्न मन लाग्छ तर त्यो शत्रु बनिन्छ एउटा व्यक्तिलाई औँल्याइन्छ होइन न्युट्रल भएर लेख्यो भने मलाई पिखरेल सरको याद आउँछ कि जहिले नि उहाँले पढाउँदाखेरि भन्नुहुन्थ्यो अरे म त उहाँसित पढेको होइन र म पढेको पनि छैन तर पत्रकारितामा न्युट्रल भएर लेख्ने झुकाव आफ्नो एक एकतिर पक्कै हुन्छ तर आजको भोलि धनी हुन खोजेर कहिले पनि पत्रकारिता अमर रहँदैन र व्यक्ति पनि अमर रहँदैन भन्ने कुरो आएको कुरालाई तपाईँले यसरी मनन गर्नुभयो दिदीको सुझाव एकदम मननीय छ र अब यो एउटा मेरो लागि प्रेरणा पनि हो मैले म वास्तवमा लेख्नुपर्छ भन्ने मनस्थितिमा पुगिराखेको बेलामा आज दिदीसँग यो फरक पाना भन्ने कार्यक्रममा गफ गरिरहँदाखेरि हामी कुराकानी गरिरहँदा मलाई त्यो कुराले अझ झगझगाएको छ दिदी अब चाँडै नै म लेख्न थाल्छु होला दिदी अब ठिक छ धन्यवाद तपाईँले आएर यसरी मलाई समय दिनुभयो तपाईँ आफै पहिला कार्यक्रम चलाउने भएको भएर यो दिदीले के गर्थ्यो होला जस्तो लाग्यो
होला पनि मलाई जहाँसम्म लाग्छ तर तपाईँले नबुझेको लक्ष्मी दिदी कहिलेकाहीँ 48 सालमा गोर्खा पत्रमा पनि लेख्थी अनिखेरि कहिलेकाहीँ कलाकार र राजनीतिज्ञसित कलाकार भनेर टिभी फिल्मी मनैदेखि फिल्मीमा यस्तै कार्यक्रम पनि चलाउँथेँ तपाईँलाई मैले अस्ति न फर्स्टमा जहिले बोलाउँदाखेरि दिदीले नि के कार्यक्रम चलाउँछ भनेर तलदेखि तपाईँ राम्रो कविता लेख्न सक्नुहुन्छ सशक्त कविता लेख्न सक्नुहुन्छ तपाईँ एउटा सचेत मान्छे हो तपाईँ अत्यन्त एउटा आध्यात्मिक रूपमा एउटा सचेत मान्छे हो तपाईँ होइन तपाईँ एउटा कलाकार मात्र होइन होइन कलाकार तपाईँ राम्रो एउटा कलाकार त हुँदै हो तर राम्रो कलाकार हुनको लागि मैले आफूले फिल गरेँ कुरो चाहिँ राम्रो नेता हुनको लागि राम्रो कलाकार हुनको लागि होइन सबैको प्रिय चाहिँ व्यक्तित्व हुनको लागि चाहिँ पहिला मान्छे राम्रो हुनुपर्छ अरे वास्तवमा तपाईँ राम्रो मान्छे हो दिदी यो कुरामा चाहिँ कुनै शङ्का छैन धन्यवाद फेरि दर्शकहरूले हेर्दाखेरि ए यिनीहरू आफ्नै आफ्नै गन्थन गर्नको लागि हामीलाई सुनाउनलाई भन्ठान्नु भयो दर्शकवृन्द कहिलेकाहीँ यस्तै सन्दर्भ पर्छ यसलाई हामी के भन्छौँ भने इङ्ग्लिसमा कोइन्सिडेन्स भन्छौँ र हाम्रो नेपालीमा के भन्छ यस्तै सन्दर्भहरू हामीले गर्दैछौँ र यहाँ आएर यसरी एउटा समय दिनुभयो साँच्चीकै तपाईँको अनुसन्धानहरू सफल हुन् र तपाईँले लेख्न चाहिँ छोड्नु भएन तपाईँलाई म किताब यत्रो ढड्डा लेख भन्दिनँ किनभने किताब लेखाइमा मैले हेरेँ दरबार या के अरे दरबार जब ऊ भयो त्यसपछि तिन चारजनाको दरबार सम्बन्धी लेखाइ हेर्दाखेरि कोहीले एउटा आइमाईलाई मात्र गाली गरेछ कोहीले दरबारका सचिवलाई मात्र गाली गरेछ कोहीले मिलिट्रीलाई मात्र यो होइन लेख्दाखेरि हो ती कुरा नआउन् भनेर लेख्नको लागि साँच्चीकै हाम्रो रुकमाङ्गत कटुवालजी चाहिँ लेखक हो कि होइन थाहा छैन उहाँको पढ्दाखेरि चाहिँ अलिकति राजनीति अलिकति अहम्ता अलिकति गौरवपूर्ण कुराहरू पनि भइयो के त्यसले गर्दा त्यो पढ्दाखेरि चाहिँ आनन्द आयो कमसेकम किताब पढेर मान्छेलाई आनन्द पनि आओस् राजनीति पनि बुझोस् अलिकति आफूलाई आत्मबल पनि आओस् जस्तो हरिवंशजीको किताबमा पनि म त्यही देख्छु अरूको किताब पनि छन् थुप्रै राम्रा राम्रा विद्वानहरूले लेखेको तर कसैलाई के मन पर्ला कसैलाई के मन पर्ला दसजनालाई मन परेको कुरा चाहिँ राम्रै कुरा हो पाँचजनालाई मन परेर पाँचजनालाई मन नपरेको चाहिँ त्यस्ता ठेलीहरू लेखेर तपाईँ पैसा कमाउनुहोस् चाहिँ म भन्दिनँ तर पत्रकारिता गरेर तपाईँले समाज र व्यक्तिहरूलाई मोड्न सक्नुहुन्छ भन्ने विश्वासका साथ म यहाँलाई आज यहीँ आफ्नो गफहरू र यहाँको गफ दर्शकमाझ टुङ्ग्याउन चाहन्छु हस्त आदरणीय दर्शकवृन्द आजलाई मलाई बिदा दिनुहोस् र फेरि अर्को बिहिबार यसै गरी उपस्थित हुन्छु र यहाँहरूले जति हाम्रो गन्थन भयो नि अलिकति ध्यान दिएर अरू नकारात्मक भन्दा हाम्रा यस्ता गन्थन पनि harekpal.com टिभीएसडीलाई सब्सक्राइब गरेर लाइक गरेर अनिखेरि हाम्रो भ्युअर्सहरू बढाइदिनु होला भन्ने आश गर्दै यहाँहरू सामु अहिलेलाई बिदा लिन्छु हस्त नमस्कार र यादवजी तपाईँलाई पनि यहाँसम्म आएर यसरी समय दिनुभयो म धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद दिदी खुसी लाग्यो हस्